Hey guys, welcome back to my channel. So as you already saw, आज चाहिँ मैले खानाहरु प्रिपेयर गरिसकेको छु। बिहानै उठेर आज चाहिँ म मुकबाङ भिडियो मात्रै बनाउन जाँदै छु, चिटच्याट वाला। अनि आई होप यु गाइज विल लाइक दिस भिडियो। र यस्तो टाइपको भिडियोहरु तपाईहरुलाई मन पर्छ भने चाहिँ डु लेट मी नो है। सो आई विल शो यु मैले आज के बनाएको छु भनेर हैन। सो आज चाहिँ मैले यो अंडा बनाएको छु हैन। अंडा चाहिँ यो बोइल्ड एग हो हैन, जस्ट उमालेर यसलाई छोडाएर काटेको हो। र यो चाहिँ चिकन करी हो। अनि यहाँ टमाटर पनि छ, यो चाहिँ क्यारोट हो, अनि यो चाहिँ लसुन हो, यो प्याज, अनि यो चाहिँ मुलाको अचार जुन चाहिँ मैले अस्ति भर्खर बनाएको थिए एन्ड इट इज रेडी अलरेडी। स्पाइसी भएको छ, वाउ। अनि अमिलो पनि। अनि यो चाहिँ रातो दाल हो, obviously यो चाहिँ पानी भइहाल्यो। र लेट्स गो हेड एन्ड स्टार्ट द मुकबाङ है त। भात पनि बनाएको छु obviously। यो चाहिँ मासु दाल भातको मुकबाङ हो। सो या नेपाली मुकबाङ यसरी खान पर्यो। तपाईहरुको दिन कस्तो गइरहेको छ गाइज? आज चाहिँ मेरो चिल काइन्ड अफ यु नो मुकबाङ बनाउँदै छु। धेरै मान्छेहरुले मलाई चाहिँ मुकबाङ बनाउनु भनेर रिक्वेस्ट गर्छ, त्यही भएर मैले चाहिँ यो बनाएको। सो फर्स्ट बाइट सुरु है त। अलिकति डार्क भयो जस्तो छ, यसलाई उज्यालो गरिदिन्छु है। There you go. प्याज, यो रातो दाल चाहिँ मैले इन्डियन दोकानबाट लिएर आएको हो। नेपालमा पाउने दाल आई डोन्ट नो अहिले कस्तो हुन्छ हैन। पहिला पहिला जब म नेपालमा हुन्थे नि, हामीले चाहिँ कसो गर्नु पर्थ्यो भने दाल किनेर त्यसलाई केलाएर बल्ल खानु पर्थ्यो हैन। तर यो इन्डियन दोकानमा किनेको दाल चाहिँ कस्तो मजाको हुन्छ है। केही गर्नु पर्दैन, लिटरली हैन। झम्मा हाल्ने हो, हल्का पखाल्ने हो अनि बनाउने हो। त्यही भएर मैले नेपालबाट कहिले पनि यस्तो दालहरु यस्तोहरु चाहिँ कहिले पनि मगाउँदैन। यही मिलाएर पाउँछ है, किन मगाइराख्ने। यो लसुन पनि खाँदैछु अहिले चाहिँ। अघि नै एक बाइट लिएको, कस्तो पिरो भइगयो थियो। अलि ठुलो बाइट हाल्दै जस्तो छ। अचार इज सो गुड। नेपाली दाल भातमा छ सेल्फ प्रमो गरे जस्तो हुन्छ। तर मेरो च्यानलमा त यसको रेसिपी छ है अलरेडी। मुलाको अचारको, बन्दाको अचारको, गोबीको अचारको पनि छ, स्याउको अचारको पनि बनाएको छु। स्याउको अचारको चाहिँ कस्तो छ भने खाँदाखेरि चाहिँ लप्सीको अचार जस्तै टेस्ट गर्छ। obviously अब केमा लप्सी पाउने कुरा आएन हैन। त्यही भएर मैले चाहिँ समथिङ सिमिलर लाइक द्याट बनाउने कोसिस गरेको थिएँ आफैले। रेसिपी हैन ट्राई गरेर राम्रो बनेर चाहिँ मैले त्यो रेसिपी अपलोड गरेको। सो डेफिनेटली वाच द्याट भिडियो हैन, अचारहरुको भिडियो। स्याउको अचार पनि ट्राई गर्नु होला। नेपालमा चाहिँ लप्सी छपछप्ती पाउँछ, यहाँ चाहिँ पाउँदैन। स्याउ चाहिँ छपछप्ती पाउँछ बल्ल। स्याउ चाहिँ एकदम सस्तोमा टन्नै पाउँछ। सो त्यही भएर मैले त्यो गरेको थिएँ। अंडा,
तपाईहरुलाई चाहिँ कुन दाल मन पर्छ? रातो दाल मन पर्छ कि कालो दाल? मेरो फेभरेट चाहिँ भन्नु पर्दाखेरि चाहिँ गेडागुडीको दाल मलाई बढी मन पर्छ हैन, त्यो ब्ल्याक आइड पीज भन्छ या त्यसलाई, त्यो वाला मन पर्छ। रातो दाल कालो दाल एभरेज हो, दुईटै ठिकैको लाग्छ। हैन तपाईहरुले नोटिस गरे कि गरेन, मेरो मिटमा चाहिँ सबैमा हड्डी छ। लुक एट दिस। मलाई चाहिँ मिट मात्रै मन पर्दैन के, एकदमै हड्डी भएको मिट मन पर्छ। हड्डी भएको मिटमा चाहिँ अलिक बढी स्वाद आए जस्तो लाग्छ नि मलाई चाहिँ, त्यही भएर मात्रै हो। प्याजै बिर्सेको रहेछ मेरो। विङ्सहरु खाँदाखेरि चाहिँ मलाई चाहिँ एकदमै एउटा पिस बाँकी नहुने गरी खानु मन लाग्छ। विङ्स यु नो यो हुन्छ नि विङ्स यस्तो हुन्छ, त्यो चाहिँ मैले यस्तरी चिल्लो हुने गरी खाइदिन्छु र त्यो बिट चाहिँ मलाई एकदम मनपर्छ विङ्स चाहिँ। केएफसीमा पनि म गएँ, मलाई बर्गर भन्दा KFC को स्पाइसी विंग्स विथ ग्रेवी एन्ड चिप्स मन पर्छ। नखाने होइन, जे पनि खान्छु म, यु गाइज नो द्याट। अभियसली KFC को चाहिँ विंग्स ग्रेवी हुन्छ मलाई चाहिँ। See, nothing.
Oh my god, I'm so full. And Masu Dal Bhat was really delicious. आजको लागि चाहिँ यति नै गाइज. आज चाहिँ म जस्ट मुकबाङ मात्रै बनाउँछु र आई होप तपाईहरुलाई यस्तो भिडियोहरु मन पर्छ होला. इट्स लाइक अ व्लग काइन्ड अफ मुकबाङ हैन, खाँदै चिल टाइप अफ मुकबाङ. सो तपाईहरुलाई यस्तो व्लग मन पर्यो भने चाहिँ डु लेट मी नो. म यस्तो खालको व्लगहरु बनाइदिउँला. खाएको भिडियो बनाउन चाहिँ मेरो लागि एकदम सजिलो पनि छ एन्ड लास्टमा चाहिँ मेरो पेट पनि भर्छ, भिडियो पनि बन्छ अनि एउटै ढुङ्गाले दुईटा चरा मारे जस्तै हुन्छ के. सो या डु लेट मी नो र थ्यांक्स फर वाचिङ. बाइ.